एउटा ओके कुनै पनि एउटा स्टुडेन्टको रेकर्ड स्टोर गर्नु पर्यो भने चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ सिम्पली जस्तो अब हामीले फाइल ओपन गऱ्यौँ अनि फाइल त्यो कन्टेन्टहरू माग्यौँ होइन उसँग कन्टेन्टहरू मागिसकेपछि हामीले एप प्रिन्ट एप भन्ने स्टेटमेन्ट युज गरेको थियौँ अनि एप प्रिन्ट एप युज गरेर के गर्यौँ भन्दाखेरि चाहिँ हामीले त्यो कन्टेन्टहरू चाहिँ त्यो फाइलमा लगेर राइट गऱ्यौँ है एकदमै सिम्पल थियो जस्तो अब फेरि एकदमै रियल वर्ल्ड सिनेरीमा काम गऱ्यो भने चाहिँ इट्स नट लाइक कि तिमीले एउटा फाइलमा एकजना मात्रै स्टुडेन्टको रेकर्ड राख्छौ अथवा एउटा फाइलमा एउटा कस्टमरको मात्रै रेकर्ड राख्छौ भन्ने हुँदैन नि त होइन सो त्यो कारणले गर्दाखेरि अब सिनेरियो हामीले अलिकति के चेन्ज गरेको थियौँ भन्दाखेरि राइट अ प्रोग्राम टु स्टोर रोल नेम एन्ड पर्सेन्टेज अफ भनेर यहाँनिर चाहिँ 5 स्टुडेन्ट्स 10 स्टुडेन्ट्स भनेर एउटा सिनेरियो राखेको थियौँ नि त होइन सो यसमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ एउटा लुप डिफाइन गऱ्यौँ हामीले अब हामीले के गरेको थियौँ भनेको यसो सम्झौँ त एकचोटि पहिला हामीले फाइललाई ओपन गर्नु पर्यो जस्तो कपीमा लेख्नु छ भने कपीको पाना पल्टाउनु पर्यो होइन यो भनेको हामीले कपीको पाना पल्टाएको जस्तो हो अब हामीले के भन्छौँ रोल नम्बर माग्छौँ उसको अनि रोल नम्बर अनि त्यसपछि नेम माग्छौँ अनि पर्सेन्टेज माग्छौँ त्यो मागिसकेपछि त्यो कुरालाई हामीले केमा लेख्छौँ फाइलमा लेख्छौँ है जस्तो मलाई 10जनाको अथवा 5जना स्टुडेन्ट्सको यो रेकर्डहरू माग्नु पर्ने छ भने मैले 5पल्ट कपी खोल्ने होइन नि त कपी त मैले एकचोटि मात्र खोल्छु सो त्यो कारणले गर्दाखेरि यति पार्ट मात्रै के यो कपी खोलेको पार्टलाई मैले लुपभित्र राख्नु परेन यो कपी खोलेपछिको पार्ट होइन जस्तो मैले रोल नम्बर माग्ने अनि नेम माग्ने अनि त्यस पर्सेन्टेज माग्ने अनि त्यो कुरालाई फाइलमा लेख्नेसम्मको पार्टलाई केमा राख्नु पर्यो भन्दाखेरि लुपमा राख्नु पर्यो जस्तो त्यसको लागि मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ रोल यहाँ मैले एउटा जस्तो रोलको पछाडि इन्टिजर आई भनेर चाहिँ एउटा इन्टिजर डिफाइन गरेँ होइन एउटा भेरिएबल डिफाइन गरेँ त्यसपछि यहाँनिर आएर चाहिँ हामीले के गर्यौँ फर आई इक्वल्स टु 1 जस्तो 5जनाको छ भने आई लेस देन इक्वल्स टु 5 त्यसपछि आई प्लस प्लस होइन आई प्लस प्लस गऱ्यो भने चाहिँ अब यो लुप चाहिँ 5पल्ट चल्छ होइन अब कति स्टेप कुन स्टेटमेन्टलाई 5पल्ट चलाउनु पर्यो भन्दाखेरि चाहिँ लाइक अब यसलाई अलिकति कोड पनि अर्गनाइजै गरिदिउँ होइन ल हेर यति कुरालाई चाहिँ मैले के गर्नुपर्ने छ भन्दाखेरि 5पल्ट रन गर्नुपर्ने छ क्या होइन सो आईको भ्यालु 1 हुन्छ आईको भ्यालु 1 हुँदाखेरि हामी लाइन नम्बर 1मा छौँ भने जस्तो हो हामी हाम्रो कपीको कुनै एउटा पानाको लाइन नम्बर 1मा छौँ लाइन नम्बर 1 आइथ्यो भनेको आईको भ्यालु 1 भने जस्तो हो हामीले रोल नम्बर माग्छौँ नेम माग्छौँ पर्सेन्टेज माग्छौँ अनि त्यो इन्फर्मेसन चाहिँ त्यो लाइन नम्बर 1मा राख्छौँ हामीले अब यो ब्र्याकेट जब इन्काउन्टर हुन्छ फेरि आईको भ्यालुबाट 2 हुन्छ द्याट मिन्स वी मुभ फरवर्ड टु लाइन नम्बर 2 होइन लाइन नम्बर 2मा पनि एक्ज्याक्टली लाइन नम्बर 2मा गइसकेपछि हामीले रोल नम्बर माग्छौँ नेम माग्छौँ अनि पर्सेन्टेज माग्छौँ फेरि त्यो कुरा फाइलमा राख्छौँ है सो यो चाहिँ हाम्रो अर्को तरिका थियो हामीलाई चाहिँ अब जस्तो अब मल्टिपल युजर्सहरूको चाहिँ एकैचोटि मल्टिपल युजर्सहरूको रेकर्डलाई स्टोर गर्नु पर्यो भने चाहिँ हामीले यो तरिका फलो गरेको थियौँ अनि एउटा कन्डिसन मैले के भनेको थिएँ भन्दाखेरि मिस्टेक हुन सक्ने लाइन भनेको एउटा कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ तिमीले झुक्केर चाहिँ यो फाइल ओपन गरेको स्टेटमेन्टलाई इफ यु राइट दिस इनसाइड लुप होइन यसलाई तिमीले यहाँनिर राख्यौ भने इट बिकम्स अ मिस्टेक किन भन्दाखेरि तिमीलाई थाहा छ नि त राइट मोडमा कुनै पनि फाइललाई राइट मोडमा किन खोलिन्छ भन्दाखेरि चाहिँ सो एउटा के हुन पर्यो भन्दाखेरि चाहिँ राइट मोडमा खोल्नको लागि चाहिँ एउटा फ्याक्ट चाहिँ द्याट फाइल सुड नट एक्जिस्ट है त्यो फाइल चाहिँ एक्जिस्ट छैन भने मात्र त्यसलाई राइट मोडमा खोल्ने हो होइन नत्र फाइल अलरेडी एक्जिस्ट गर्छ त्यसमा डेटा पनि छ भन्यो भने त त्यसलाई कि चाहिँ एपेन मोडमा खोल्नु पर्यो कि चाहिँ रिड मोडमा खोल्नु पर्यो तिमीले भइरहेको फाइललाई फेरि राइट मोडमा खोल्यौ भने त्यसको डेटाहरू पुरै ओभरराइट हुन्छ हामीले लास्ट क्लासको एक्जाम्पल्सहरूमा हेरिसकेको छ है त्यही भएर अब जब तिमीले यो लुप रन गर्छौ नि यसरी यो लुप रन गर्दाखेरि प्रत्येक पटक के भइरहेको छ भन्दाखेरि उसले प्रत्येक पटक रेकर्ड डट टीएक्सलाई डब्लु मोडमा खोलिरहेको छ उसले है त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि प्रत्येक पटक त्यो फाइल खोलिरहेको छ अनि प्रत्येक पटक तिमीले लेखेको डेटा चाहिँ के भइरहेको छ भन्दाखेरि ओभरराइट भइरहेको छ सो त्यो कारणले गर्दाखेरि यो मिस्टेक गर्नु भएन एउटा अर्को मिस्टेक भनेको चाहिँ एप प्रिन्ट एप भन्ने स्टेटमेन्ट चाहिँ तिम्रो लुपभित्रै हुनुपर्छ है जस्तो तिमीले टक्क कतै बसेर चाहिँ 5जना साथीहरूको चाहिँ रेकर्डहरू टिप्दैछौ तिमीहरूले होइन तिमीले मागिसकेपछि तुरन्त त्यो उनीहरूको रेकर्ड चाहिँ तिमीले कपीमा लेख्छौ त्यसपछि पुरा कपी बन्द गरेर बस्दैनौ नि त होइन बन्द गरिँदैन नि त कपी होइन तिमीले के गर्छौ त्यो कपी फेरि माथि गएर के गर्छौ अर्को स्टुडेन्टको रेकर्ड मागेपछि फेरि तिमीले के गर्छौ फेरि लेख्नु पर्यो है यो चाहिँ माथिको केसमा यो केसमा त्यो कुरा गरेँ मैले अब यो केसमा के छ भन्दाखेरि चाहिँ तिमीले 5जना साथीहरूलाई चाहिँ चट्ट ल त्यहाँ राखिरहेको छौ अब सबै कुरा सोध्यौ तिमीले रोल नम्बर सोध्यौ नेम सोध्यौ पर्सेन्टेज सोध्यौ अनि त्यहाँ तिमीले लेख्दै लेखेनौ कपीमा नलेखिकन अर्को साथीलाई बोलायौ तिमीले होइन अब फेरि त्यस्तै गर्यो फेरि अर्को साथीलाई बोलायौ अनि तिमीले त सम्झिन सक्दैनौ नि त त्यो अगाडिको साथीहरूको के रेकर्ड तिमीले मागिरहेको थियौ भन्ने कुरा सम्झिन सकिँदैन त्यही भएर माग्ने बित्तिकै त्यसलाई के गर्नु पर्यो यु निड टु राइट द्याट इन फाइल है यो चाहिँ हामीले अर्को एउटा एक्जाम्पल चाहिँ हेरेको थियौँ
अब होइन एकदमै स्ट्याटिक भयो यो चाहिँ लाइक अब 5 जनाको भनेपछि ठ्याक्क 5 जना यो लुप चाहिँ जस्तो कसैलाई 10 जना मान्छेको रेकर्ड स्टोर गर्नुपर्ने थियो तर मैले यो प्रोग्राम रन गरेँ भने यसलाई मरि गए मलाई 5 जनाको भन्दा बढी गर्नै दिँदैन यसले मलाई हैन त्यो चाहिँ एउटा ड्रब्याक छ सो त्यो कारणले गर्दाखेरि यो ड्रब्याकलाई ओभरकम गर्नको लागि हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ अफ एन स्टुडेन्ट्स भन्यो भने के हदसम्म यो प्रब्लम चाहिँ रिड्युस हुन्छ हैन युजरले पहिले चाहिँ के स्पेसिफाई गर्न पाउँछ भन्दाखेरि चाहिँ म चाहिँ कतिजना स्टुडेन्टको रेकर्ड अथवा कतिजना मान्छेको रेकर्ड स्टोर गर्ने हो भनेर क्वेसन सोध्ने बेलामा म चाहिँ यतिजनाको गर्छु भनेपछि हाम्रो लुप चाहिँ त्यति नै पटक रन हुन्छ नि त होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ यसले अघिको प्रब्लमलाई अलिकति ओभरकम चाहिँ गर्छ स्टिल इट कम्स विथ सम ड्रब्याक्स होइन म तिमीलाई अब रियल लाइफ त्यो सिचुएसनसँग अलिकति जोडेर चाहिँ बताउन चाहिँ ट्राई गर्छु तर यो प्रब्लम पनि हामीले कसरी सल्भ गरेको थियौँ भन्दाखेरि इन्ट रोल हामीले यसरी बनायौँ एउटा एन भन्ने भेरिएबल बनायौँ होइन त्यसपछि अब मलाई यहाँनिर के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ पहिला सबभन्दा सुरुमा युजरसँग मलाई के सोध्नु पर्यो भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ एन कतिवटा युजर्सहरू चाहिँ चाहिने हो अथवा चाहिँ कतिवटा त्यो पार्टिसिपेन्ट्सहरूको रेकर्ड तिमीले इनपुट गर्ने हो स्टुडेन्ट्सको रेकर्ड इनपुट गर्ने हो भनेर यहाँनिर मलाई के को भ्यालु सोध्नु पर्यो भन्दाखेरि चाहिँ तिमीले भ्यालु अफ एन चाहिँ इनपुट गर भनेर भनिदिनु पर्यो है त्यो यति गरिसकेपछि मैले के गर्छु स्क्यान एप पर्सेन्टेज बी त्यसपछि एड्रेस अफ एन भनेर म एनमा चाहिँ त्यो भ्यालु स्टोर गर्छु नाउ मैले के गरेँ आई लेस देन इक्वल्स टु एन भनेर यसलाई यति मात्र त्यो करेक्सन गरिदिएँ भने अब हाम्रो प्रब्लम चाहिँ सल्भ भयो होइन जस्तो मलाई कसैले 10वटा स्टुडेन्ट्सको रेकर्ड 10वटा स्टुडेन्ट्सको रेकर्ड इन्ट्री गर्छु भन्यो भने 10जनाको रेकर्ड इन्ट्री गर्न पायो 15जना गर्छु भने 15जना पायो एकदमै सिम्पल छ नि होइन यो केही पनि छैन है अब यसमा पनि प्रब्लम के छ भन्दाखेरि लगभग ल सपोज तिमीले चाहिँ यसरी नै एउटा तिम्रो सफ्टवेयर डिजाइन गर्यौ होइन तिम्रो दोकान छ अथवा सुपर मार्केट अथवा के एउटा दोकान छ होइन त्यो तिमीले बनाएको सिस्टमले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो कस्टमरहरूको रेकर्ड्सहरू राख्ने अनि कति त्यो सेल्सहरू के भयो के सामान बेच्यो भनेर सबै डिटेल्सहरू चाहिँ स्टोर गरेर राख्ने तिमीले मेकानिक एउटा सिस्टम चाहिँ बनायौ अनि तिमीले त्यो बनाउनेमा टेक्निक चाहिँ यस्तै युज गर्यौ क्या पुरा होइन त्यो बिहान कम्प्युटर खोल्ने बेलामा तिमीलाई चाहिँ कम्प्युटर त्यो प्रोग्रामले के सोध्यो भन्दाखेरि चाहिँ आज कतिजना कस्टमर आउँछन् होला भनेर सोधे जस्तो भयो त्यो भनेको चाहिँ तिमीले 50जना भनेर भन्यौ सपोज होइन त्यो दिन जम्मा 5जना कस्टमर आए है जम्मा 5जना कस्टमर आयो भने तर तिमीले त्यो लुप यो सबै रेकर्डहरू कति पटक माग्ने बनाइरहेको छौ 50 पटक माग्ने बनाइरहेको छौ नि त होइन अब के भयो भन्दाखेरि त्यहाँ अब यसको प्रब्लम एउटा देखियो क्या अथवा चाहिँ तिमीले चाहिँ लास्ट चाहिँ 50जना आउँछन् भन्ने एज्युम गरेको 65जना कस्टमर आए होइन 65जना कस्टमर आयो भने तिम्रो प्रोग्रामले कसरी ह्यान्डल गर्छ हो सो त्यो भएर सुरुमै माग्दाखेरि चाहिँ अब के भन्दाखेरि त्यो प्रब्लम पनि एउटा देखियो कि यहाँनिर चाहिँ होइन रियल वर्ल्डमा whenever you try to solve त्यो प्रब्लम्स होइन रियल वर्ल्डको प्रब्लम्सहरू यो तरिकाले त्यहाँनिर केही डिफेक्टहरू चाहिँ देखियो होइन डिफेक्टहरू मैले भनेको डिफेक्टहरू बुझ्यो होला होइन जस्तो एकदमै त्यो अलिकति पहिलाको सिनेरियोभन्दा अलिकति ठिक भयो यहाँ जबरजस्ती 15वटा मात्रै रन गर्नु भन्दा त कम्तीमा पनि कतिवटा रन गर्ने हो कति पटक रन गर्ने हो भनेर यसले सोधिरहेको छ त्योसम्म त अलिकति ठिकै छ होइन तर अलिकति अझै यसलाई बेटर के बनाउन सकिन्थ्यो भन्दाखेरि चाहिँ युजरको चोइस अनुसार के होइन जस्तो तिमी टक्क मार्केट त्यो तिम्रो पसलमा बसिरहेको छौ अब तिमीले एकजना मान्छे आयो सर र उसको चाहिँ तिमीले सबै डेटाहरू इन्ट्री गर्यो के राख्नुपर्ने सबै राख्यौ त्यसमा अब त्यसपछि अर्को मान्छे आइसकेपछि अथवा डु यु वान्ट टु एड मोर रेकर्ड्स अथवा डु यु वान्ट टु स्टोर मोर रेकर्ड्स भनेर एउटा क्वेसन सोध्नु परोस् क्वेसन सोध्न मिलोस् होइन युजरले एस भन्यो भने बल्ल अर्को मान्छेकोमा जाओस् नो भन्यो भने प्रोग्राम बन्द होस् के होइन सो त्यसलाई थ्रु आउट द इयर थ्रु आउट द डे चाहिँ त्यसलाई चलाउन मिल्यो भने त जब नयाँ कस्टमर आउँछ तिमीले के भन्न मिल्छ यस आई वान्ट टु स्टोर मोर रेकर्ड्स भन्यो भने फेरि तिम्रो प्रोग्राम चाहिँ के हुने भयो फेरि यहाँ जाने भयो हो प्रत्येक पटक एकजना स्टुडेन्टको एकजना कस्टमरको होइन कुनै पनि चिजको चाहिँ तिमीले रेकर्ड स्टोर गरिसकेपछि तिमीलाई के अप्सन आउनु पर्यो भन्दाखेरि चाहिँ डु एन्ड टु एड मोर रेकर्ड्स भनेर चाहिँ एउटा केही अप्सन चाहिँ आउनु पर्यो क्या हो त्यो गऱ्यो भने चाहिँ अब बल्ल के हुन्छ भन्दाखेरि चाहिँ सजिलो हुने भयो काम गर्दाखेरि अब त्यसलाई कसरी गर्ने त भन्दाखेरि चाहिँ एकदमै सजिलो तरिका भनेको चाहिँ म यहाँ एउटा चाहिँ तरिका चाहिँ सिकाउँछु है जस्तो यहाँ हेरौँ है हामीले क्यार भन्ने डेटा टाइप पढेको छौँ नि त होइन CHR क्यार भन्ने डेटा टाइप पढेको छौँ अब यो क्यार भन्ने डेटा टाइपमा हामीले धेरै जसो इक्जाम्पलहरू फेरि के को गरेको छौँ भन्दाखेरि एरेको बनाइरहेको छौँ होइन जस्तो स्ट्रिङको बनाइरहेको छौँ नि त किनकि क्यारेक्टर्सको कम्बिनेसन भनेकै स्ट्रिङ्स हो होइन अब यो मलाई चाहिँ जस्तो अब यहाँनिर
मैले एउटा स्क्यार सिएच भन्ने एउटा भेरिएबल लिएँ मैले है। यो सिएचको भ्यालु चाहिँ मैले सुरुमै डिफाइन गरेँ। सिएच इक्वल्स टु मैले एउटा क्यारेक्टरको भ्यालु डिफाइन गर्दाखेरि युआर जस्ट गोइङ टु युज अ सिङ्गल कोड होइन, सिङ्गल कोड मात्रै युज गर्छु तिमीले यसरी गर्नु पर्यो होइन। हामीले जहाँसम्म लाग्छ यो एक्जाम्पल चाहिँ केसहरू पर्दाखेरि केस ए केस बी केस सी भनेर त्यसरी हेर्दाखेरि चाहिँ केस 1 केस 2 को सट्टा एउटा एक्जाम्पल चाहिँ हेरेको थियौँ हामीले यसमा चाहिँ है। अहिलेको लागि चाहिँ क्याट सिएच इक्वल्स टु वाइ भन्ने मैले एउटा भेरिएबल बनाएँ। यो भने चाहिँ कस्तो भन्दाखेरि इन्ट ए इक्वल्स टु 5 भनेर सुरुमै लेखिन्छ नि हामीले होइन। भेरिएबललाई हामीले के गर्यौँ डिफाइन पनि त्यो डिक्लेयर पनि गऱ्यौँ इनिसियलाइज पनि गऱ्यौँ के होइन। अब सिएच भन्ने भेरिएबल यहाँ डिक्लेयर पनि भयो होइन, यो क्यारेक्टर टाइपको भेरिएबल हो भनेर चाहिँ डिक्लेयर पनि भयो। अनि त्यसको त्यो इनिसियलाइजेसन पनि गऱ्यौँ हामीले, त्यसको इनिसियल भ्यालु चाहिँ वाइ हुँदो रहेछ भनेर चाहिँ हामी यहाँनिर पनि दियौँ यहाँनिर चाहिँ है। अब यहाँ थोरै यो फलोको सट्टामा थोरै केही कुरा राख्छु। फलोको सट्टा है, यो फलोको सट्टा मैले के गर्छु भन्दाखेरि वाइल सिएच को भ्यालु इज नट इक्वल्स टु नो है। जबसम्म नो हुँदैन यसलाई यसरी पढ्नु पर्यो नि त। सिएच भन्ने चाहिँ मैले एउटा चोइस अथवा चाहिँ जे पनि हुनसक्छ होइन, क्यारेक्टर सिएच भन्ने एउटा भेरिएबल मात्र हो। सिएच को भ्यालु नट इक्वल्स टु एन भनेको यो कन्डिसन ट्रु हुनु पर्यो नि त। नट इक्वल्स टु एन भनेको जबसम्म एन हुँदैन है, एन भयो भने चाहिँ के हुने भयो यहाँभित्र छिर्न पाएन, एन नभइन्जेलसम्म के हुने भयो यहाँबाट यहाँभित्र छिर्न पायो। त्यसरी बुझ्नु पर्यो है। यो नटको चाहिँ अलिकति फरक हुन्छ बुझ्ने तरिका चाहिँ। सिएच को भ्यालु नट इक्वल्स टु एन भनेको चाहिँ जबसम्म सिएच भन्ने भेरिएबलको भ्यालु एन हुँदैन, वाइबाट चेन्ज भएर एन हुँदैन, तबसम्म के हुने भयो यो यहाँभित्र छिर्न पाउने भयो। तर जब एन हुन्छ नि सिएचको भ्यालु होइन, सिएचको भ्यालु जब एन भयो भने यो यहाँभित्र छिर्न पाएन के, कन्डिसन त्यसरी बुझ्न पायो। एन नहुँदा मात्रै यहाँभित्र छिर्ने हो, एन भएपछि यहाँभित्र छिर्न चाहिँ पाएन त्यसले चाहिँ है। द्याट मिन्स सिएचको भ्यालु चाहिँ जबसम्म वाइ भइरहेको छ तबसम्म यहाँ छिर्ने हो भनेर भने हो है। सो यति गरिसकेपछि अब हामीले के गरौँ भन्दाखेरि चाहिँ अब यहाँ हेर एकदमै कमन सेन्स लगाऊ यहाँनिर चाहिँ है। जस्तो के गरिरहेछ हामीले रोल नम्बर माग्यौँ, नेम माग्यौँ, पर्सेन्टेज माग्यौँ होइन, त्यसलाई फाइलमा लेख्यौँ हामीले हो। स्टिल म त्यहीँ भित्र बसिरहेको छु होइन। अब मैले यहाँ के भन्छु भन्दाखेरि चाहिँ प्रिन्ट एफ जस्तो डु यु वान्ट टु एड मोर रेकर्ड्स भनेर भनौँ है। ओके डु यु वान्ट टु एड मोर रेकर्ड्स भनेर भनौँ। अनि अब यहाँ इन्स्ट्रक्सन पनि दिउँ न होइन। जस्तो वाइ भनेको चाहिँ एसको लागि अनि त्यसपछि एन भनेको चाहिँ नोको लागि, यसरी इन्स्ट्रक्सन पनि दिएँ मैलेको लागि चाहिँ। अब आज चाहिँ एउटा नयाँ एउटा फङ्सन चाहिँ म तिमीलाई इन्ट्रोड्युस गर्छु होइन। त्यो फङ्सन चाहिँ के हो भन्दाखेरि गेट सिएचई भन्ने फङ्सन छ एउटा, गेट सिएचई भन्ने फङ्सन छ। यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ गेट सिएचईको काम भनेको चाहिँ किबोर्डबाट एउटा क्यारेक्टर चाहिँ एक्सेप्ट गर्ने हो कि। स्क्यानएफ गर्न पनि मिल्थ्यो यसमा, स्क्यानएफ गरेर यहाँनिर के स्क्यानएफ गरेर यो सिएचको भ्यालु चेन्ज पनि गर्न मिल्थ्यो। तर एउटा मात्रै क्यारेक्टर तिमीलाई रिड गर्नुपर्ने छ भने तिमीले चाहिँ यो गेट सिएचई भन्ने फङ्सन युज गर्दा चाहिँ हुन्छ है। किबोर्डबाट एउटा मात्रै क्यारेक्टर रिड गर्नु पर्यो भने त्यतिखेर हामीले के गर्दो रहेछौँ गेट सिएचई। जस्तो अहिले हामीले एसको लागि वाइ भनेर भनेको छौँ, एनको नोको लागि एन भनेर भनेको छौँ होइन। अहिले हामीले पुरै वाइएस एनओ भनेर त्यस्तो चाहिँ सपोर्ट चाहिँ गर्दैनौँ है। युजरलाई चाहिँ एड गर्नु पर्यो, वाइ प्रेस गर्छ, स्मल वाइ प्रेस गर्छ, किनकि हामीले इन्स्ट्रक्सनमा त्यस्तै दिइरहेको छौँ। अनि गर्नु पर्दैन उसले एन प्रेस गर्छ है। अब के हुन्छ यो लाइन पछि जब गेट सिएचई भन्ने फङ्सन यो इम्प्लिमेन्ट भएको छ, गेट सिएचई भनेको स्क्यानएफ जस्तै हो लगभग त्यसरी नै बुझौँ होइन। तर यो गेट सिएचईले चाहिँ के गर्छ भन्दाखेरि कुनै एउटा क्यारेक्टर किबोर्डबाट कुनै एउटा क्यारेक्टर मात्रै स्टोर गर्छ। अनि अहिलेको लागि के गरौँ भन्दाखेरि त्यो क्यारेक्टर चाहिँ सिएचमा लगेर स्टोर गरिदिउँ कि है, सिएचमा लगेर स्टोर गरिदिउँ। अब यहाँ हेर लगभग हाम्रो काम सकिसकेको छ है। यसलाई एक्चुअली फेरि हेर त, जस्तो अरू त सब सेम भयो, केही पनि चेन्ज गरेको छैन। हामीले के गरेको छ भन्दाखेरि चाहिँ जस्तो हामीले सिएचको इनिसियल भ्यालु चाहिँ एउटा वाइ भनेर सेट गऱ्यौँ हो। अनि हामीले यो लुप यति पार्ट त हामीले के गर्छ, यो पार्टले हामीलाई के गर्छ भन्ने अलरेडी थाहा छ। यो रेकर्ड स्टोर गर्ने हो, अहिले चाहिँ एकजनाको रेकर्ड स्टोर गर्ने हो। मैले हाइलाइट गरेको पार्टले चाहिँ एकजनाको रेकर्ड स्टोर गर्ने हो है। तर अब यहाँ जस्तो अब मलाई के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ मलाई कस्तो खालको प्रोग्रामले लेख्नु पर्यो अब भन्दाखेरि जबसम्म युजरले वाइ प्रेस गर्छ तबसम्म हामीले के गर्न पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ युजरलाई चाहिँ अरू रेकर्ड्सहरू एड गर्न दिनु पर्यो। जबसम्म वाइ प्रेस गर्छ तबसम्म दिनु पर्यो है। जब एन प्रेस गर्छ तब चाहिँ के हुने भयो हामी यो लुपबाट चाहिँ बाहिर आउनु भयो, किनकि वाइल भनेको त लुप हो होइन, यहाँ कन्डिसन पनि छ।
चोइसको भ्यालु एनसँग इक्वल नमिन्जेलसम्म काम गर्छ यो उसले चाहिँ। जब एनसँग इक्वल हुन्छ तब यो चाहिँ के हुन्छ त्यहाँबाट बाहिर निस्किने हो है। सो अब एक्चुअली यसलाई रन गरेर हेरौँ है। ओके मिस्टेक सुरुमै ए यो एन त हामीलाई चाहिएन नि होइन। एक्जिक्युट कम्पाइल एन्ड रन ओके है। अझ यसले इन्टर भ्यालु अफ एन अघिको प्रोग्रामको मेटाउनु बिर्सेछ है। अब हेरौँ है त कम्पाइल एन्ड रन। जस्तो इन्टर रोल नम्बर भनेको छ मैले यहाँ 1 भनेर भने। जस्तो 1 मा चाहिँ मैले चाहिँ सृष्टि भनेर भने त्यसपछि सृष्टिको पर्सेन्टेज चाहिँ 78 भनेर भने। अब डु यु वान्ट टु एड मोर रेकर्ड्स भनेर भने यसले होइन। लाइक इफ आई प्रेस वाई मैले वाई प्रेस गरेको छु त्यहाँ होइन। मैले वाई प्रेस गर्ने बित्तिकै अब मलाई फेरि इन्टर रोल नम्बर भनेर दियो क्या यसले मलाई। जस्तो मैले अब इन्टर रोल नम्बर 2 भनेर भने होइन। 2 मा चाहिँ मैले यसरी अब इन्टर नेम भन्दाखेरि मैले शोभा भनेर भने पर्सेन्टेज चाहिँ मैले 75 भनेर भने। फेरि प्रेस गरेँ डु वान्ट टु एड मोर रेकर्ड्स भनेको छ मैले वाई गरेँ। मैले नेम चाहिँ यसरी मैले शिला भनेर टाइप गरेँ। ओके सरी त्यो मिस्टेक भएछ मेरो। मैले रोल नम्बरमा टाइप गर्नुपर्ने त्यो उसमा टाइप भयो है। ओके अब डु यु वान्ट टु एड मोर रेकर्ड्स भनेको छ नि। अब यो गर्दाखेरि मैले अब एन प्रेस गरेँ भने अब के भयो भन्दाखेरि चाहिँ मेरो प्रोग्राम चाहिँ टर्मिनेट भयो कि है। अब हेरौँ है अब यसले मलाई कस्तो खालको आउटपुट जेनेरेट गरिरहेको छ होला भन्दाखेरि रेकर्डमा चाहिँ हेर त। अब त्यो स्पेलिङहरू मिस्टेक भएको रहेछ। यसरी चाहिँ के भयो भन्दाखेरि जबसम्म मलाई चाहिन्छ नि होइन जबसम्म मैले चाहिँ अब यस आई वान्ट टु एड मोर रेकर्ड्स भनेर जबसम्म त्यो इन्स्ट्रक्सन दिन्छु तबसम्म चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई चाहिँ त्यो फेसिलिटी चाहिँ प्रोभाइड गर्दो रहेछ। सो अलिकति बढी फ्लेक्सिबल चाहिँ के भयो भन्दाखेरि चाहिँ यो भयो नि त। यो अगाडिको जुन हामीले त्यो प्र्याक्टिस गरिरहेको थियौँ त्योभन्दा बढी फ्लेक्सिबिलिटी यसमा आयो होइन। सो फेरि इक्जाम पोइन्ट अफ भ्यूबाट पनि एउटा क्वेसन चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ जस्तो यसलाई हेऱ्यो भने राइट अ प्रोग्राम टु स्टोर रोल नम्बर नेम एन्ड पर्सेन्टेज होइन अफ स्टुडेन्ट्स इन अ डेटा फाइल रेकर्ड डट टिएक्सटी अन्टिल द युजर प्रेसेस वाई भनेर भनिदियो क्या। अथवा अन्टिल द युजर प्रेसेस वाई भन्यो भने जबसम्म वाई प्रेस गर्छ तबसम्म रेकर्ड्सहरू चाहिँ थप्न दिनु पर्यो युजरको चोइस अनुसार थप्न दिनु पर्यो भन्ने टाइपको क्वेसनहरू आयो भने चाहिँ यसरी गर्दाखेरि चाहिँ फार बेटर हुन्छ है। यसरी नै गर्नु पर्यो। ट्याक्क त्यो क्वेसनले तोकिदियो भने चाहिँ अन्टिल द युजर सेज एस भन्यो भने ठ्याक्कै यसरी नै गर्नु पर्यो है। अब राइट प्रोग्राम टु स्टोर यो रेकर्ड्स इन अ डेटा फाइल रेकर्ड डट टिएक्सटी अन्टिल द युजर वान्ट्स टु डु इट भन्यो भने यसरी नै गर्नु पर्यो है। होइन स्पेसिफिकली तोकिदिएको छ टु स्टोर 15 रेकर्ड्स टु स्टोर 50 रेकर्ड्स टु स्टोर एन रेकर्ड्स भन्यो भने हामीले यो नगरिकन फेरि के गर्छौँ भन्दाखेरि त्यसलाई कतिपटक लुप रन गर्नुपर्ने हो त्यो अनुसार चाहिँ ह्यान्डल गर्छौँ त्यसलाई चाहिँ है। सो आई थिङ्क द्याट्स अल फर दिस पार्ट है।